नमस्कार, कार्यक्रम बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, अहिले देशै भरि विद्यार्थीहरुको संगठन विशेष गरी क्याम्पस पढ्ने विद्यार्थीहरुका समस्या या समस्या समाधान गर्ने निकाय सोभ्यू निर्वाचन देशै भरि हुँदैछ। यद्यपि कतिपय क्याम्पसमा विद्यार्थी बीचको विवादका कारणले निर्वाचन रोकिएको कुरा हामीले जानकारी पाइसकेका छौँ। वास्तवमा क्याम्पस राजनीतिको एउटा अखण्ड बन्यो र यसले पढ्ने विद्यार्थीहरूलाई पनि फाइदा गर्न सकेन, विद्यार्थीहरूलाई अप्ठ्यारो पार्यो भन्ने खालका कुराहरू उठ्छन्। र क्याम्पस जाने, राजनीति गर्ने, आफूले नपढ्ने अरूलाई पनि पढ्न नदिने, यी खालका कुराहरू उठ्छन्। तर वास्तविकता के हो त्यो हामीले गहिराईमा बुझ्न जरुरी छ। यो सोभियु निर्वाचन र त्यसबाट आउने नेतृत्व, यिनले खेल्नुपर्ने भूमिका, यी यावत विषयसँग जोडिएर आज हामी बुटवलमा रहेको सिद्धार्थ गौतम बुद्ध क्याम्पसका नेपाल विद्यार्थी सङ्घका सभापति महेश पौडेलसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, यो कार्यक्रममा उहाँलाई म स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ। आराम हुनुहुन्छ महेशजी? सन्चै छु हजुर। तपाईँ एउटा विद्यार्थी नेता है, हजुर, कलेज त पढ्न गइन्छ, राजनीति गर्न गइन्छ, र म यहीँबाट सुरुवात गर्छु। खास गरी कलेज पढ्न गइन्छ, पढ्न जाँदै गर्दा फेरि त्यहाँभित्र शिक्षासँगै जोडिएका विषयवस्तुहरू जुन हुन्छन् त्योसँगै कहीँ न कहीँ व्यावहारिक कुराहरू पनि जोडिएका हुन्छन्। शिक्षा अध्ययन गर्दै गर्दा हामीले लिने शिक्षा कस्तो शिक्षा लिने? हामी झोलै बोकेर क्लासभित्रै गएर पढिरहने शिक्षा लिने कि हामीले पढेका अध्ययन गरेका विषयलाई बाहिर आएर समाजमा त्यसले त्यसको प्रभाव पार्न सक्ने शिक्षा लिने? यो नै हो। क्याम्पसभित्र छिर्दै गर्दा हामी अध्ययनका विषय त रहे नै, हामी अध्ययन त गर्छौँ नै, अध्ययन सँगसँगै आफ्नो व्यावहारिक परिवर्तन, सामाजिक परिवर्तन, देशको परिवर्तन त्यो पनि अपरिहार्य छ। त्यसका लागि नै क्याम्पस गइन्छ। तर तपाईँहरू क्याम्पस पढ्नुहुन्छ, पढेसँगै राजनीति पनि गर्नुहुन्छ। जो विद्यार्थी वास्तविक पढ्न भनेर जान्छ नि, जब तपाईँभन्दा अन्य सङ्गठनले केही गलत काम गर्यो भने तपाईँ तालाबन्दी ठ्याक्कै गर्दोरहन्छ, अनि अरू विद्यार्थीलाई घाटा लाग्दैन? होइन, खास गरी म जसरी म एसएलसी दिइसकेपछि उच्च शिक्षा हासिल गर्ने अभिप्रायका साथ क्याम्पसभित्र छिर्दै गर्दा त्यहाँको वातावरण चाहिँ जसरी हामी अध्ययन गर्न जाँदै तपाईँले अनि सोधिसक्नुभयो एउटा क्वेसन, ताल चलाउने प्रवृत्ति छ, प्रवृत्ति नभएको होइन। तर हामी यही यो गलत प्रवृत्तिको विषयमा बोल्नका लागि नै विद्यार्थी राजनीति आवश्यक छ, विद्यार्थीको अधिकार सुनिश्चित गर्नको लागि नै त्यो आवश्यक छ। त्यो तालचा होइन, विद्यार्थीलाई बुझाएर त्यहाँका शिक्षाभित्रका जोडिएका विषयवस्तुहरू विद्यार्थीमाझ गएर बुझाएर अनि अध्ययन सँगसँगैका आफूले पाठ अध्ययन गर्ने किताबहरूका पानाका सँगसँगै अरू व्यावहारिक अध्ययनका विषयहरू, टेक्नोलोजीका अध्ययनका विषयहरू यिनै सिकाउनको लागि नै हो। त्यो तालचा खोल्न र त्यो तालचा किन लाग्यो, त्यो तालचा अब कहिले पनि विश्वविद्यालयमा तालचा लाग्नु हुँदैन, क्याम्पसहरूमा तालचा लाग्नु हुँदैन। ती तालचाहरूको विरोध गर्न नै खास गरी विद्यार्थी सङ्गठनको स्थापना भएको हो। तर तपाईँहरू त यो भन्नुहुन्छ चित्त बुझेन, तपाईँहरूको अनुकूल वातावरण बनेन भने महिनौसम्म तालचा लगाएर विद्यार्थीलाई मर्का पार्ने तपाईँहरू नै हो खास। होइन, खास गरी यो कुरा म स्वीकार्छु, किन भन्दा विद्यार्थी राजनीतिप्रति थोरै वितृष्णा पनि छ पछिल्लो समय। किनसम्म भन्दा यी तालचा हिजोको विद्यार्थी राजनीति जुन हेर्नु न तपाईँ, हिजोको 62-63 आन्दोलन हेर्नुहोस्, प्रजातन्त्र स्थापना हेर्नुहोस्, तपाईँ कति थियो विद्यार्थी राजनीति, विद्यार्थी आन्दोलनबाट हामी कति सफल हुन सक्यौँ, ती विषयवस्तु जोडिँदा जोडिँदै पनि आज शिक्षाका विषयमा भएका अनियन्त्रित क्रियाकलाप जुन क्याम्पसभित्रै भएका छन्, क्याम्पस प्रशासनले नै गरेको छ, त्यसको विरुद्धमा तालचा हो। तर त्यो तालचा खोल्नका लागि पनि अहिले देख्नु 65 सालदेखि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकेको छैन। खास गरी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएको भए त एउटा सबै विद्यार्थीको एउटा अधिकार सुनिश्चित गर्ने एउटा संस्था हुन्थ्यो, एउटा प्रतिनिधि हुन्थ्यो, उसले ती तालाहरूको विषयमा छलफल गर्न सक्थ्यो। अहिले पछिल्लो समय के भन्दा क्याम्पस प्रशासनले गलत गर्दै जाने, अनि त्यसपछि विद्यार्थी सङ्गठन पनि यहाँ अनेक बाहनामा धेरै विद्यार्थी सङ्गठन खुले, अनि एउटा विद्यार्थी सङ्गठन राम्रो कार्य काम गऱ्यो भने त्यो विद्यार्थी सङ्गठन गरेको राम्रो काम आम विद्यार्थीमा जान्छ र यसले सकारात्मक प्रभाव पार्छ, त्यो विद्यार्थी सङ्गठन अलिक बलियो हुन्छ भनेर अर्को विद्यार्थी सङ्गठनले ताल चलाउने यो परम्परा छ। यही परम्परा तोड्न नै सोभि निर्वाचन हुनुपर्छ भनेर हामी निरन्तर लाग्यौँ। तर आज देश निर्वाचन प्रक्रिया सुरुवात भएको छ कि आरम्भ भएको छ, होइन? हजुर। तर तपाईँहरूकोमा निर्वाचन नहुने भयो, के हो कारण? खास गरी म सिद्धार्थ गौतम बुद्ध क्याम्पसमा 65 सालमा अध्ययन गर्न आएँ, 65 सालमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदै थियो,
नेपाल विद्यार्थी संघ मात्र एउटा संगठन थियो, पछि 63 मा हामी खोलिसकेपछि 65 मा अरू संगठन दर्ता भए, त्यहाँ खास गरी नेपाल विद्यार्थी संघले नै सोभिने निर्वाचन जित्छ, विद्यार्थीको अधिकारहरू सुनिश्चित गर्छ भन्ने एउटा हुम थियो। त्यति बेला अरू संगठनका साथीहरूले त्यही हजुरले अघि भने जस्तै हार्ने बाहनामा थाल्चा लगाउनु भयो, क्याम्पसलाई अनिर्णयको बन्दी गराउनु भयो, हामी त्यसबाट ब्याग भयौँ, किन क्याम्पसलाई अनिर्णयको बन्दी गराउनु भएन विद्यार्थी संगठनले भनेर हामी ब्याग भयो। सो त्यस्तै कर्मिक रूपमा म 73, 76, 77 विद्यार्थी संघ निर्वाचन लड्ने, त्यति बेला पनि नेपाल विद्यार्थी संघले चुनाव जित्ने स्थिति आयो, अनि क्याम्पस प्रशासनका नि कहीँनिर त्रुटि, लास्ट आवरमा क्याम्पस प्रशासनले नि सोभि नचाहेको हो कि, किन भन्दा क्याम्पस प्रशासनभित्र रहेका अनियन्त्रित क्रियाकलापहरूलाई रोक्न त स्वतन्त्र विद्यार्थी संघ निर्वाचन नै हो, विद्यार्थी संगठनले मात्र त सक्दैन, त्यो नियन्त्रण गर्दा फेरि कतै क्याम्पस प्रशासनलाई क्याम्पसलाई हानि हुने हो कि, हामीलाई व्यक्तिगत रूपमा संस्थालाई होइन हुने हो कि भनेर उहाँहरू पनि सोभि रोक्ने पक्षमा हुनुहुन्थ्यो, त्यसको साथमा अन्य विद्यार्थी संगठनका साथीहरू हुनुहुन्थ्यो। त्यही कर्मिक रूपमा आयो, आज पनि आउँदै गर्दा सिद्धार्थ गौतम बुद्ध क्याम्पसको हकमा म बोल्नुपर्छ, किन भन्दा सिद्धार्थ गौतम बुद्ध क्याम्पसमा निर्वाचन प्रक्रिया अगाडि बढिरहेको थियो, दल दर्ता गऱ्यौँ, हामी पनि गयौँ, हामी के अरे संगठन दर्ता गरिसकेपछि मतदाता नामावली प्रथम मतदाता नामावली प्रकाशन भयो, क्याम्पसले त्रुटिपूर्ण मतदाता नामावली प्रकाशन गऱ्यौँ, म एउटा निविसङ्घको सभापतिको नाम 3-3 ठाउँ राख्दो क्याम्पसले, म मास्टर थर्ड सेमेस्टर पढ्ने विद्यार्थीको नाम लिएर ब्याचलर्स बिएड सेकेन्ड इयरमा लिएर राखिदियो, अनि हामीले के भन्यो, यो किन त्रुटि भयो, हामीले निर्वाचन अधिकृत यो रोक्ने तबार नै हो होइन, क्याम्पस प्रशासनले नेपाल विद्यार्थी संघले चुनाव जित्छ भनेर क्याम्पस प्रशासनले रोक्नका लागि जुन नामावली प्रकाशन गर्नु थियो त्यो बेला एघार सभापति उम्मेदवारहरूको 2 ठाउँ राखिदिने, 3 ठाउँ राखिदिन्थ्यो नियोजित सुनियोजित रूपमा कुनै संस्थासँग मिलेर। आज पनि सिद्धार्थ गौतम बुद्ध क्याम्पसमा हेर्नुहोस्, हिजो नेपाल विद्यार्थी संघको इतिहास बुझ्नुहोस्, त्यहाँ के छ भन्दा नेपाल विद्यार्थी संघले नै रूपमा दिएको क्याम्पस, भन्दा निविसँगले जित्ने एउटा क्याम्पसको रूपमा डेमोक्रेटले खोलेको क्याम्पस हो, त्यसमा निविसँग अलिक बलियो छ, तर त्यहाँको क्याम्पस प्रशासन सधैँ के गर्छ भन्दा अन्य विद्यार्थी संस्थासँग मिलेर निविसँगलाई रोक्न खोज्छ, तर हामी त्यसको प्रतिकार गर्छौँ, प्रतिकार हामी के गर्छौँ भन्दा आम विद्यार्थी जम्मा गरेर बुझाउन खोज्छौँ, त्यो बुझाउन खोज्दै गर्दा क्याम्पस प्रशासनले त्यही त्रुटिपूर्ण मतदाता नामावली फाल्नु, त्यसैमा टेकेर साथीहरूले चाहिँ निर्वाचन बिताउन खोज्नुभयो, हामीले के भन्यो ठिक छ यसलाई करेक्सन गरौँ, निर्वाचन गरौँ, किन भन्दा हामी यत्रो वर्षदेखि स्वतन्त्र विद्यार्थी निर्वाचन गर्न सकेका छैनौँ, हिजो हामीले सोभि निर्वाचन फेस गरेर हामी सोभि निर्वाचनबाट विजय नहुँदै गर्दा त्यसका परिणाम आज क्याम्पसमा के आयो त, अध्ययन गरौँ, हामी त गरिरहेका छौँ नि त 65 सालदेखि आजसम्म, 73 सालमा सोभि नहुँदा, 65 सोभि नहुँदा, अहिले आएर सोभि बिना कारण स्थगित हुँदा केही छैन क्याम्पसमा, विद्यार्थी संगठनले दायी विरोध गरेका छन्, कतिपय विद्यार्थी संगठनले अब तपाईँको 2176 जनाको मतदाता नामावली प्रकाशन गरिएको छ, त्यसपछि त्यसलाई चाहिँ त्रुटिपूर्ण मतदाता नामावली सच्चाएर प्रकाशन गर्नुभन्दा क्याम्पस प्रशासन र निर्वाचन समितिले स्थगित गरेर केही समयको लागि भाग्नुभयो, पछि राजीनामा दिनुभयो, क्याम्पस चिफले चाहिँ स्थगित निर्वाचन समिति भङ्ग गरेर आज बिदामा हुनुहुन्छ क्याम्पस चिफ। हिजो पनि यी कुराहरूले गर्दा क्याम्पसभित्रको गलत प्रवृत्तिका कारण र केही विधायक संगठनहरूलाई काखी च्यापेर हिँड्ने प्रवृत्तिका कारण सिद्धार्थ गौतम बुद्ध क्याम्पसमा सोभि निर्वाचन हुन सकेन, त्यसको परिणाम हामीले पनि भोगिरहेका छौँ, सोभि नहुँदा के हुँदो रहेछ भन्ने आज वर्षौँदेखि थुप्रिएको विद्यार्थीको स्कलरसिप र फ्रिसिपका विषयहरू छन्, त्यो क्याम्पसले 73 सालदेखि खोल्न सकेको छैन, किन भन्दा सोभि निर्वाचन भयो भने त विद्यार्थीको पक्षमा बोल्ने एउटा स्ट्रङ समिति बन्छ, त्यसैले बोल्दै गर्दा त्यो पुरा गर्नुपर्छ। अब यहाँ कुराहरू त्यहाँभित्र रहेका अनियन्त्रित क्रियाकलापहरूको कारणले गर्दा नै सोभि स्वतन्त्र विद्यार्थी निर्वाचन सिद्धार्थ गौतम बुद्ध क्याम्पसमा हुन सकेन। तर तपाईँहरू आफूहरू यसपालि हारिन्छ भनेर यसो गर्न खोज्नुभयो भन्ने कुरा चर्चा होइन, सिद्धार्थ गौतम बुद्ध क्याम्पस होइन, देशभरि आज स्वतन्त्र विद्यार्थी निर्वाचन आज मतदान हुँदैछ, शिक्षित विद्यार्थी साथीहरूले मतदान गर्दै गर्दा आफ्नो उम्मेदवार चयन गर्नुहुन्छ, त्यसमा केही आपत्ति नै छैन। सिद्धार्थ गौतम बुद्ध क्याम्पसमा पनि हामी हार्न तयार छौँ, मैले बारम्बार भनिरहेको छु हामी हार्न तयार छौँ, हामी हार्छौँ, विद्यार्थी साथीहरूले हराउनुहुन्छ भने हामी हारेर त्यो हारेको नतिजा स्वीकार गर्न तयार छौँ, तर स्वतन्त्र विद्यार्थी निर्वाचन बिना कारण बाहना बनाएर स्थगित गर्न क्याम्पस प्रशासनले पाएन। हिजो पनि क्याम्पसभित्र कुनै एक संगठनलाई बोकेर हिँड्ने अनि त्यहाँभित्र त्यसका गलत कुराहरूलाई त्यहाँभित्र छलबल पारेर अनि विद्यार्थी संगठनले भाँडे भन्ने स्थिति हिजो थियो, तर आज त्यो स्थिति छैन नि, आज कुनै पनि विद्यार्थी संगठनले ताजा लगाएको छैन नि, एउटा अखिल छैठौँले टियुको कार्यतालिका अनुसार 3 बजेसम्म दल दर्ता गर्न दिने भन्ने छ, तर क्याम्पसले त्यो सेड्युलभन्दा आफ्नो सेड्युल बनाउन पाउँछ भन्ने आधारमा 1:30 बजेसम्म बनाएको थियो, उनीहरू 2 बजे आए अनि उहाँहरू 2 बजे आउँदाखेरि उहाँहरूले त नपाएर ताल लाउनु भएको छ। आज हेर्नु न क्याम्पसभित्र छिँदै गर्दा क्याम्पसभरि पुलिसले घेरिएको छ, आम विद्यार्थीमा त्यसको प्रभाव कस्तो, हाम्रोमा त खास गरी गुल्मी अर्खाजी पाल्पा कबिल जस्तो नलपरासी स्याङ्जाको विद्यार्थी पढ्न आउँछन् नि त, उनीहरूलाई त पुलिस देख्दा एउटा निम्न वर्गको आर्थिक अवस्था कमजोर भएको परिवारका भाइ बहिनीहरू पढ्न खोलेको क्याम्पस हो, तर त्यहाँभित्रको आर्थिक अनियमितता हेर्नु न, खोज्नु न तपाईँहरूले, भनेपछि तपाईँ क्याम्पस प्रशासनले नै सोभि नचाहेको कारणले हो, निविसँगले हानिकारक, निविसँगले सिद्धार्थ गौतम बुद्ध क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जित्छ,
जस्तै अब महजिद विशेष गरी तपाईहरुसँग रिलेटेड प्राध्यापकहरु भए प्रशासनका मान्छेहरु भए देखि तपाईहरुलाई मान्ने भने अलिकति विपरीत राजनीतिक विषयसँग जोडिएका व्यक्ति भए मान्य नहुने कारण तपाई मात्र हैन अन्य विद्यार्थी संगठनमा यो देखिन्छ के कस्तो खालको क्रिया हो यो खास गरी यो तपाईको यही नै हो पछिल्लो समय यो राजनीतिप्रति वितृष्णा भनेको पनि यही नै हो मैले अघि पनि जोडिसके के छ भन्दा क्याम्पस विश्वविद्यालय नै भागभण्डाको एउटा खेल जमाउने संस्था बन्यो तपाईको विश्वविद्यालयले विभिन्न क्याम्पसमा भागभण्डा गरेर राजनीतिक आधारमा क्याम्पस प्रमुख नियुक्ति गर्छ राजनीतिक आधारमा व्यवस्थापन समिति नियुक्ति गर्छ बनाउँछ हैन खास गरी त्यो चाहिँ निष्पक्ष हुनुपर्छ हो यी कुराहरू त विगत 65 सालदेखि चलिरहेको छ नि त अहिले विद्यालय क्याम्पसहरूमा विश्वविद्यालयहरूमा हो यो कुरा रोकिन्छ भनेर नै उहाँहरू स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चाहनु आज रूपन्देही हेर्नु त रूपन्देहीका 12-15 क्याम्पसमध्ये जम्मा 4 क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ गाउँ गाउँको क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ सहर सहरको क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन स्थगित भएको छ अहिले खास गरी के छ भन्दा पछिल्लो समय विद्यार्थी राजनीतिमा अलिकति वितृष्णा चाहिँ तपाईँको विद्यार्थी राजनीति गर्नेबाटै भएको छ त्यस कारणले विद्यार्थी संगठनमा के छ भन्दा कम बढी थोरै कोही कहीँ कहीँ कम भयो भने ताला लगाइहाल्ने मैले अस्ति पनि एउटा कार्यक्रममा भनेको थिएँ खास गरी के छ अब यो पनि हुँदैन यसरी पनि हुँदैन भने निर्वाचन आयोगबाट निर्वाचन आयोगको कर्मचारी खटाएर पनि सोही गर्नुपर्छ किन भन्दा निष्पक्ष निर्वाचन हुन्छ हामीले देशमै निर्वाचन भएको देखेका छौँ होइन क्याम्पसभित्र निर्वाचन समिति क्याम्पस प्रशासनले बनाउँछ अब जुन क्याम्पसमा जसको वर्चस्व छ राजनीतिक दलको उसलाई चाहिँ अगाडि बढाएर उसैको पार्टीको प्राध्यापक छ पार्टीको प्राध्यापक छ उसैको पार्टीको प्राध्यापक निर्वाचन अधिकृत बन्छ त्यसपछि के हुन्छ भन्दा अनि उसको सङ्गठनले हार्ने भयो भने निर्वाचन स्थगित हुन्छ ग्रेन्ड डिजाइनमा अनि कतिपय डाटाहरू अगाडि नै ती डाटाहरू निर्वाचन अधिकृत मार्फत आफ्नो सङ्गठनलाई दिने प्रक्रिया हुन्छ खास गरी स्वच्छ छवि भएको विद्यार्थी युनियन तपाईँको स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन भएन निर्वाचनको विषयमा हामी यसमै हाम्रो आपत्ति हो रूपन्देहीभरि निर्वाचन हुँदै गर्दा आज बुटल बमुख क्याम्पस छेउकै क्याम्पसमा आज साथीहरूले मतदान गरिरहनु भएको छ हामीले इन्टरभ्यू दिँदै गर्दा भनेको त्यो क्याम्पसमा निर्वाचन हुँदै गर्दा सिद्धार्थ क्याम्पस रामबडी क्याम्पस वाणिज्य क्याम्पस निर्वाचन गर्न किन नसकिन्छ त्यहाँको क्याम्पस प्रशासनलाई के कुराको कमी भयो त तपाईँको हो यी पब्लिक क्याम्पसहरूले खास गरी पब्लिक क्याम्पसहरूले यो मैले अनि भने पब्लिक क्याम्पसभित्रको यो जुन राजनीति छ नि प्रत्यागभित्रको राजनीति क्याम्पस प्रशासनभित्रको राजनीति तपाईँको बोर्डभित्रको राजनीति यी राजनीतिले गर्दा विद्यार्थी राजनीति स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हाई भएन स्वतन्त्र विद्यार्थी निर्वाचन जितेर एउटा विद्यार्थी जाँदै गर्दा जुनसुकै सङ्गठनबाट नियन्त्रित गर्दा अथवा स्वतन्त्र आउला जाँदै गर्दा त्यहाँभित्र भएका गलत कुराहरूको त उसले आवाज उठाउँछ नि उता एउटा प्रतिनिधिमूलक हुन्छ सबै विद्यार्थीको अनि त्यो प्रतिनिधिले उठाएका कुराहरू क्याम्पसले पुरा गर्न नसक्ने जुन दिल्लीको समस्या छ नि अगाडिबाट त्यो समस्याहरूको बारेमा थाहा हुने प्रतिनिधिलाई अनि आम विद्यार्थीमा जाने अनि त्यसको चाहिँ त्यसको अब गुणदोष कसले लिने क्याम्पस प्रशासन लिनु पऱ्यो हो त्यो लिन नसक्ने कारणले गर्दा सबै निर्वाचन हुन सकेको छ अब एउटा कुरा गाउँको एउटा विद्यार्थी झोला बोकेर सहर पढ्न आउँछ कि तपाईँ देख्नु भएको छ होइन र आफ्नो भविष्य सुन्दर बनाउने हो र म रोजगार बन्ने हो मैले मेरो परिवारलाई एउटा सही बाटो देखाउनुपर्छ उसले मान्यता राख्छ जब यस्ता कलेजमा ऊ भर्ना हुन्छ भर्ना भइसकेपछि राजनीतिक दलदलमा ऊ फस्छ ऊ पनि सँगसँगै ढुङ्गा हान्ने क्रियामा संलग्न बन्छ अन्तत कत्तार न ऊ स्वरोजगार बन्छ न उसले के पाउँछ ऊ कतार मलेसिया जान बाध्य हुन्छ यस्तो परिस्थिति सिर्जना गर्ने हामी हो कि होइन भन्ने मेरो प्रश्न हो कि होइन यो परिस्थिति सिर्जना गर्ने हामी केही हदसम्म हामीले यसको जिम्मा लिनुपर्छ म पनि लिन्छु म एउटा क्याम्पसको एक सभापति भएको नाताले तर ऊ पनि गाउँबाट झोला बोकेर सहरमा पढ्न आउँदै गर्दा उसका अनेक चाहना इच्छा आकाङ्क्षा हुन्छन् भोलि आफ्नो भविष्य निर्धारण गर्न झोला बोकेर आज आउँदै गर्दा उच्च शिक्षा हासिल गर्न आउँदै गर्दा उसका पनि बाध्यता परिस्थिति हुन्छन् किन भन्दा बाध्यता आर्थिक अवस्थाको बाध्यता छ कसैलाई गाउँबाट जानेलाई न त प्राइभेट सेक्टरमा पढ्न जान सकिरहेको छैन प्राइभेट सेक्टरको त्यस्तै प्रवृत्ति छ अब पब्लिक क्याम्पस पढ्न गयो यो प्रवृत्ति छ तर मैले म आफूले पनि राजनीति गर्दै गर्दा भन्थेँ म पनि गाउँबाट एउटा झोलै बोकेर आएको विद्यार्थी हुँ म आएँ अध्ययन गरेँ अध्ययन सँगसँगै अध्ययन सँगसँगै राजनीतिमा लागेँ राजनीतिमा लाग्दै म भन्छु तपाईँ पढ्नुहोस् पहिला तपाईँको काम के हो त तपाईँको पढ्ने काम हो पहिला अध्ययन गर्ने हो आफ्नो भविष्य उज्यालो गराउने हो त्यसलाई चाहिँ नबिर्सिनु त्यो सँगसँगै रहेको केही समयमा चाहिँ हामीसँग साथ आउनुहोस् हामीलाई साथ दिनुहोस् हामीले गलत कुराहरू गऱ्यौँ भने हामीलाई खबरदारी गर्नुहोस् हामीले सही कुरा गऱ्यौँ भने त साथ दिनु पऱ्यो नि त त्यो विद्यार्थी आफू पढ्दै आउँदै गर्दा उसको हक अधिकार ऊ क्लासमा पढ्दै गर्दा कस्तो शिक्षा पढिरहेको छ आज हेर्नु न हामीले पढेको शिक्षा कहाँ गइरहेको छ हामीले पढेको शिक्षा आज है यहाँ उठ्ने प्रश्न के हो भने महेश जस्ता विद्यार्थी नेताहरू व्यापार व्यवसाय गर्छन् अनि फुर्सदको समयमा गएर राजनीति गर्छन् विद्यार्थीलाई पढ्ने वातावरण सृजना गर्न दिँदैन भन्ने खालका तपाईँ जस्ता थुप्रै विद्यार्थीलाई आरोप लाग्छ कि खास होइन हो
हामी त्यही नै चाहन्छौँ। हामी जस्तै महेश पौडेल जस्तै एउटा गाउँबाट पढ्न आएको विद्यार्थी त्यहाँ पढ्दै गर्दा धेरै कुराहरू सिकेर त्यहाँभित्र राजनीति सिकेर व्यवसायमा लाग्यो नि, हामी त्यही बनाउन चाहन्छौँ, मेबीसँग त्यही बनाउन चाहन्छौँ, म त्यही बनाउन चाहन्छु मेरो। म हेर्नुहोस् हाम्रो क्याम्पसमा पढ्ने साथीहरू, आज पनि म आफ्नो क्याम्पसको विषयमा बोल्दाखेरि हेर्नुहोस् सबै साथीहरू व्यवसायिक छन्, नेभीसम्म लागेको साथीहरू, कोही साथीहरू जाहिर गर्छन्। कतिपय हामीलाई गर्व लाग्छ एउटा विद्यार्थी पढ्न आउँदै गर्दा क्याम्पसमा चिनजान भयो राजनीतिको आधारबाट, अनि कहीँ उसले एप्लाई गर्यो जाहिरको लागि, हामीलाई भन्यो, हामीले त्यहाँ भनिदिउँ, त्यहाँ जाहिर भयो, अनि कहिले काहीँ बाटोमा भेटेर दाई नमस्ते तपाईँले भनिदिएको ठाउँमा मेरो यस्तो राम्रो भएको छ, त्यो त हामीलाई गर्व गर्ने ठाउँ पनि त छ नि। तर एउटा कुरा महेशजी तपाईँलाई अलिकति भावुक प्रश्न मलाई सोध्न मन लाग्यो क्या, खास गरी तपाईँ युवा विद्यार्थी होइन, तपाईँ जस्तै थुप्रै विद्यार्थीहरू सोभिकै निर्वाचनबाट जितेर अहिले देशको नेतृत्व गर्छन् देख्नु भएको छ नि, तर आज राजनीतिक क्रियाको कारणले नेतृत्व पङ्क्तिको कारणले आम नागरिक कति रुष्ट छन्, अनि राजनीतिप्रति तृष्णा भन्दा पनि वितृष्णा जाग्दो अवस्थामा छ, यसले गर्दा कहिलेकाहीँ राजनीतिमा हात किन हाले भन्ने लाग्दैन तपाईँलाई? यस्तो छ, अब यो राजनीति छ त्यो हजुरले भने देशव्यापी रूपमा छ होइन, म आफ्नै सङ्गठनमा हेरौँ, आफ्नो सङ्गठनमा नेपाल विद्यार्थी सङ्घको यही रूपान्तरको जिल्ला अध्यक्ष नभएको 17-18 वर्ष भइसक्यो, हामी जुन हामी 5-7 वर्षदेखि एउटै क्याम्पसमा सभापति भएर बसिरहेका छौँ, यो अवस्था राजनीतिमा छ, वितृष्णा पनि छ राजनीतिमा। अब त्यो भन्दै गर्दा हामी त्योबाट भाग्न पनि त सक्दैनौँ नि, देशको स्थिति हेर्नु न, देशमा राजनीतिबाटै निकासहरू भएको छ। अब हिजोको विद्यार्थी राजनीति सोभी लडेको विद्यार्थी राजनीति गरेको आदरणीय अग्र नेताहरू नै आज जुनसुकै पार्टीको पनि क्याबिनेटमा हुनुहुन्छ, उहाँहरूले नेतृत्व गर्नुभएको छ, सरकारको नेतृत्व गर्नुभएको छ, कसैले पार्टीको नेतृत्व गर्नुभएको छ, संसदमा सबभन्दा बढी उहाँहरूकै आवाज बुलन्द छन्। किन भन्दा त्यो ग्रास लेभलबाट आएको एउटा विद्यार्थी राजनीति गरेर आएकोलाई त्यो ग्रास लेभलको समस्यादेखि लिएर स्टेप बाई स्टेप समस्याहरू थाहा छ नि त उहाँहरूलाई, उहाँहरू बोल्न सक्नुहुन्छ। जसले चाहिँ पछिल्लो समय राजनीतिलाई फोहोरी खेल बनायो, किन्ने प्रयास गर्यो, ऊ उहाँहरू गएको त्यो संसद हेर्नु न, तपाईँ हामीले हेरिरहेका छौँ नि त्यो संसदमा, हिजो हेर्नुहोस् आज युवा नेताहरू जुनसुकै पार्टीको पनि हिजो 62-63 आन्दोलन हाँकेर आएका युवा नेताहरूको त्यहाँ बोली सुन्नु संसदमा, उहाँहरूको बोलीमा कति तर्क छ, उहाँहरूको बोलीमा कति समस्या विषयमा देशको बागडोर सम्हाल्ने तर्क छ, तपाईँको यी याद कुरा त छ त नेपाली राजनीतिमा। हामी यो पछिल्लो समयको राजनीति अलिकति फोहोरी खेल भएको कारणले गर्दाखेरि हामी नै ब्याग भयो भने त्यो कहिले सफा गर्ने, मुहारभित्रै छिरेर सफा गर्नुपर्छ भन्छु म त, अझ मुहारभित्रै छिरेर हामीले सफा गर्नुपर्छ। हामी छिर्यो भने त्यहाँ रहेको फोहोर सफा हुन्छ, अब हामी नै मुहारबाटै तर्किन खोज्यो भने त्यो कति फोहोर हुन्छ। अलिकति स्वतन्त्र नागरिक भएर बोलिदिनुहोस् त एउटा प्रश्नको जवाफ दिँदाखेरि, जेमा पनि राजनीति, श्रमिकमा पार्टीको सङ्गठन चाहियो, व्यापारीमा पार्टीको सङ्गठन चाहियो, उद्योगमा पार्टीको सङ्गठन चाहियो, विद्यार्थीमा पार्टीको सङ्गठन चाहियो, यस्तो क्रियाले मुलुकलाई सही दिशा दिन सकिन्छ? खास गरी म यो श्रमिकका अधिकार बोल्नको लागि सङ्गठन चाहिन्छ, सङ्गठन चाहिन्छ। तर मैले हजुरले भन्नुभयो भने अहिले एउटा सानो विद्यालयमा राजनीति, स्कुल लेभलको विद्यालयमा राजनीति, सरकारी विद्यालय राजनीति, एउटा श्रमिकको एउटा कम्पनीमा काम गर्ने श्रमिकमा राजनीति, यो हुनु हुँदैन भन्छु म। तर राज्यको संरचना नै यही छ, त्यहाँभित्र बस्ने श्रमिकहरू, काम गर्ने श्रमिकहरूलाई पनि त्यो बाध्यता छ। किन भन्दा तपाईँ एउटा श्रमिक एक्लै भयो भने, सङ्गठनमा सदस्यता लिएन भने त्यो एक्लै हुन्छ त्यो संस्थामा, अहिले हामीले देखिरहेका छौँ तपाईँको। त्यही भएर यी सङ्गठनहरू हुन्छ नि, यो सङ्गठन हुनुहुन्न भने पछिमा आऊ म, श्रमिकको सङ्गठन हुनुहुँदैन होइन, आम श्रमिकको कुरामा त राज्य बोल्नु पऱ्यो, राज्यले एउटा नीति बनाउनु पऱ्यो नि त, नीति नै छैन। एउटा संस्थाको नीति र अर्को संस्थाको नीति फरक छ नेपालमा, एउटा श्रमिकले कति काम गर्दा कति पारिश्रमिक पायो भने राज्यले एउटा नीति स्ट्रङ नीति बनाइदियो भने त त्यो कम्पनी संस्थालाई लागू गर्न बाध्यकारी भूमिका हुन्छ। तपाईँको त्यो नीति बनाउन नसक्दा सङ्गठनहरूको स्थापना भएका छन्, खास गरी नेपालको सन्दर्भमा यी राज्यले यो नीति नै बनाउन नसक्दाखेरि यस्ता किसिमका सङ्गठनहरूको स्थापना भएका छन्। त्यो संस्थाको लागि बाध्यता पनि छ त्यहाँका श्रमिकलाई, तर राज्यले अहिले आएर एउटा श्रमिक नीति, एउटा यही स्टुडेन्ट पोलिटिक्सको विषयमा एउटा नीति बनाइदिने, तपाईँको अन्य सङ्घ संस्थाको विषयमा नीति बनाइदिने भन्ने त त्यो राजनीति घुस्न पाउँदैन नि त। अनि एउटा नेता जाने त्यहाँ राजनीति गरिदिने, अनि कोही त्यसबाट बाहिर बस्यो भने ऊ त्यहाँको त्यहाँदेखि छुट्टै एउटा संसारको मान्छे जस्तो भइदिने, यो अवस्था त हामीले भोगिरहेका छौँ नि। हाम्रो सङ्घ संस्थामा पनि त्यो छ नि, हामीले नेतृत्व गरेका सङ्घ संस्थामा पनि त्यो छ। त्यही भएर यो श्रमिकहरूको यो विषयमा राज्यको नीति बलियो नहुनसम्म यी राजनीति दलहरू यसमा चिर्ने, यहाँभित्र का कुराहरू उठाउने यो चलि नै रहन्छ। त्यसै राज्यले एउटा स्ट्रङ नीति चाहिँ बनाउनुपर्छ, म यो भन्छु, त्यो भयो भने यी कुराहरू रोकिन्छ। मेरो एउटा जिज्ञासा, तपाईँको नेपाल विद्यार्थी सङ्घभित्र कति वर्षभित्रमा अधिवेशन गर्ने भनेको छ?
खास करी हाम्रो एघारौँ महाधिवेशनबाट सठिक जवाफ दिनु 72 सालमा भएको थियो त्योबाट हामीले चाहिँ 32 वर्ष उमेर विद्यार्थी राजनीतिको 32 वर्ष उमेर चाहे त्यो क्याम्पस चाहे जिल्ला चाहे केन्द्र प्रदेश जहाँ भए पनि 32 वर्ष उमेर हामीले काम गरेका छौँ हामी 32 वर्षपछि नेपाल विद्यार्थी सङ्घ भन्नुभयो यो लागू भइसकेको छ हाम्रो नेपाल विद्यार्थी सङ्घमा तर अन्य विद्यार्थी सङ्गठनको हकमा चाहिँ लागू भयो मैले अधिवेशनको कुरा गर्दैछु कि सङ्गठनभित्र अधिवेशन कति वर्षमा गर्ने भन्ने हुन्छ सङ्गठनभित्र दुई वर्षमा अधिवेशन गर्ने भन्ने कति वर्षमा रूपन्देही जिल्लामा अधिवेशन नभयो मैले अघि पनि कुरा जोडिसकेँ 17 वर्ष भइसक्यो हो खास गरी हामी तपाईँको माओ पार्टीले नेतृत्व गरिरहँदा तपाईँहरू विद्यार्थीहरू कसरी क्रियाशील भएर काम गर्नुहुन्छ अब नेपाल विद्यार्थी सङ्घको विषयमा कुरा गर्दा केन्द्रमा पनि अहिले के त्यही नै छ गलत प्रवृत्ति त्यही नै छ हामी बोलिरहेका छौँ त्यसको विषयमा म हिजो पनि बोलेको हो के छ भन्दा केन्द्रमै नियुक्ति गर्ने एउटा परिपाटी बस्यो जसरी 72 को महाधिवेशनपछि तपाईँको नियुक्ति गर्ने परिपाटी बस्यो त्यो परिपाटी केन्द्रबाट चिठी काट्ने परिपाटी फेरि जिल्लामा बस्यो चिठी काट्दै गर्दा 100 दुःख गरेको एउटा पक्ष त चिठी स्वीकार्न तयार नहुनै सक्छ हामी त के भन्छौँ भन्दा आम केन्द्रबाट केन्द्र हाम्रो विधानमै छ केन्द्रीय प्रतिनिधि पठाइसक्यो केन्द्रबाट प्रतिनिधि पठाइसकेपछि रूपन्देही अथवा जुनसुकै क्याम्पस इकाइ उसले अधिवेशन गर्ने भन्ने छ तर यो परिपाटी के गलत बस्यो भन्दाखेरि चिठी काट्ने परिपाटी गलत बस्यो हामी यसको विषयमा बोलिरहेका छौँ रूपन्देहीमा अधिवेशन हुनुपर्छ रूपन्देहीमा नेविसँग नेतृत्व हुनुपर्छ नेविसँगले रूपन्देहीमा नेतृत्व गर्नुपर्छ समग्र जिल्लाको नेतृत्व गर्दै गर्दा नेविसँग बलियो हुन्छ हामीले बोलिरहेका छौँ तर केन्द्रीय हाम्रो पार्टीकै अलिकति नीति स्ट्रङ नहुनाको कारणले गर्दा त्यो पछाडि मैले नि भोगिरहेको छु म विगत 65 सालमा सिद्धार्थ गौतम बुद्ध क्याम्पसमा पढ्न आउँदै गर्दा आजसम्म म क्याम्पसकै के सभापति भन्न बाध्य छु यो परिस्थिति छ हामी सुध्रिन्छन् तपाईँको माओ पार्टीका नेतृत्वहरू सुध्रिनुपर्छ सुधार्छौँ हामी किन भन्दा हामी सुधार्नै लागेका छौँ हामी अहिले हेर्नु न पछिल्लो समय नेभी रूपन्देहीमा यो नेभीसँगको दुधी प्यानल भएर चलाए सभापति भन्ने आयो होइन हामी बोल्नुपर्छ तर हामीले के भनेको छौँ भन्दा दुइटै प्यानल हामी मान्दैनौँ हामी क्याम्पस सभापतिहरूले मान्दैनौँ किन भन्दा यसबाट आम क्याम्पसका विद्यार्थी आम क्याम्पसका प्रतिनिधिबाट नेभीसँग नेतृत्व छान्नुपर्छ हामीले कस्तो नेतृत्व चाहन्छौँ हामीले छान्न पाउनु पऱ्यो नि त हामी अब डेमोक्राट पार्टीको कार्यकर्ता नेता हामीले त झन् छान्नु पाउनुपर्छ हामीले छानेकोलाई हामी मान्न तयार छौँ तर हामीले चिठी काटेको मान्न तयार छैनौँ भनेर म बोलिसकेँ म अगाडि पनि बोलिसकेँ हामी मान्दैनौँ किन भन्दा हामी आम दुःख गरेको क्याम्पसको सभापतिहरू हामी आफ्नो स्थानमा छौँ अब केन्द्रबाट चिठी पठाउँदा आफ्नो आफू अनुकूलको मान्छे पार्टीको नेताको अनुकूलको मान्छे पठाउँदा हामी मान्दैनौँ हामी अस्वीकार गऱ्यौँ त्यही नै हो लोकतन्त्रभित्र त्यो बोल्न पाइन्छ हामी लोकतान्त्रिक पार्टी भएको कारणले त्यो बोल्न पाइन्छ हामी बोलेका छौँ हामी अस्वीकार गरेका छौँ मैले गाउँबाट झर्ने विद्यार्थीहरूबाट गुनासो सुन्छु कि महेशजी खास अब सत्यता त के हो तपाईँ त्यहीँभित्र बसेर राजनीति गर्ने मान्छे जब विद्यार्थीलाई समस्या पर्छ त्यो समस्या समाधान कुनै पनि सङ्गठनले गर्नुपर्ने स्थिति आयो भने सदस्य त काट्नुपर्ने रे त्यो बाहेक सहयोग गर्ने भावना जागृत विद्यार्थीमा हुन सकेन भन्ने खालका कुरा उठ्छन् कि सत्य के हो सत्य यो केही हदसम्म सत्य पनि हो किन भन्दा हामी क्याम्पसमा पोलिटिक्स गर्दै गर्दा हामीले केही दिन्छौँ भने हामीले केही पाउनुपर्छ पनि भन्छौँ होइन हो सदस्यता नलैकन गर्नको लागि पनि स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन भनेको त्यसैको लागि चाहिएको अहिले कुनै सङ्गठन लियो भने त्यसको फाइदा सङ्गठनले खानुपर्ने स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन हुन सक्यो भने त कमसेकम त्यसको प्रतिफल त सोभिले खान्छ आम विद्यार्थीले खान्छ विद्यार्थीको प्रतिनिधिले खान्छ तर पनि त्योभन्दा माथि उठेर पनि गर्नुपर्छ भन्छु मैले गरेको छु मेरो क्याम्पसको हदमा पढ्न आउने विद्यार्थी मलाई कसैले फोन गऱ्यो भने म रातदिन क्याम्पस नभनेको खटेर आफ्नो फिल्ड कहाँ हो त्यहाँ त खटिनु पऱ्यो त्यो फिल्डमा खटेर काम गरेका छौँ हामीले कहिले पनि तपाईँ नेभीसँग सक्नुहुन्छ भने नेभीसँग बुझेर नेभीसँग बन्नुहोस् अध्ययन गरेर नेभीसँग बन्नुहोस् तर मैले काम गरिदिएको भरमा नेभीसँग नबन्नुहोस् किनभने मैले काम गरिदिएको भरमा नेभीसँग बन्यो भने त्यो सिद्धार्थ क्याम्पस मात्रै नेभीसँग भन्छ तर आम नेभीसँगको विषयमा बुझेर नेभीसँग बन्यो भने त त्यो देशभरि नेपालभरि जिल्लाभरि आफ्नो गाउँमा गएर त नेभीसँग भन्छ नि एउटा काङ्ग्रेसको एउटा कार्यकर्ता भन्छ नि म यो भन्छु मेरो क्याम्पसको विषयमा भन्छु धेरै काम गर्ने लाग्छ तपाईँ भन्नु भने म धेरै काम गरिदिने विद्यार्थी नेता अन्तर्गत पढ्छु क्याम्पसभित्र खटिएर काम गरिदिने नेता अन्तर्गत मैले कहिले पनि भनेको छैन त्यो भन्नु पनि हुँदैन तर हो यो विकृति हटाउन पनि सोभि निर्वाचन हुनुपर्छ भनेपछि तपाईँले चुनाव जित्ने सम्भाव्यता देखिएर चुनाव भएन है त्यसो भए होइन खास गरी म क्षेत्रमा त सोभि निर्वाचन जित्ने क्यान्डिडेट हो अहिले त मेरो उमेर 28 वर्ष स्वतन्त्र विद्यार्थी म लड्न पाउँदैन तर म नलडे पनि मेरो प्रतिनिधिले जित्नु भनेको मैले जित्नु सर हो मैले त्यो बेला पनि भनेको थिएँ तर सिद्धार्थ क्याम्पसको हकमा चाहिँ अलिकति क्याम्पस प्रशासनले नै सोभि निर्वाचन नचाहेको हो कि हामीलाई पछिल्लो समय फिल भएको हामी अझै यसको विषयमा छलफल गर्छौँ किन भन्दा हामी ताल लाउने पक्षमा छैनौँ मैले क्याम्पसलाई पनि भनेको थिएँ म क्याम्पसभित्र गएर ताल लाउने पक्षमा छैन हिजो अरूले ताल लाउँदै गर्दा आज कति जेनेरेसन ग्याप भइसक्यो कति नेतृत्वहरू त्यहीँ हराइसके सुभि हुन नहुँदा त्यसले लाउनु भनेको त्यो अब यो विषयमा हामी छलफल गर्छौँ आज 5 गते चुनाव छ आज मतदान सिद्धिन्छ धेरै क्याम्पसहरूमा 6 गते हामी यो विषयमा छलफल गर्छौँ र सक्यौँ भने हामी पुनः कार्यतालिका फालेर निर्वाचन गर्ने पक्षमै छौँ
अनि तपाईले भने जस्तै अब नेभीसँगले हार्ने हैन, नेभीसँगले हार पनि हार्न हार स्वीकार गर्न हामी तयार छौँ, तर स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन हुनुपर्छ भने हामी त्यो पक्ष हो। किन भन्दा हेर्नु, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नहुँदा आज कस्तो विकृति मौलायो क्याम्पसभित्र, हेर्नु त आर्थिक अनियन्त्रित आर्थिक क्रियाकलाप क्याम्पसभित्रका, क्याम्पस प्राध्यापकहरूका क्रियाकलाप हेर्नुहोस्, पठन पाठनका विषयवस्तु हेर्नुहोस्, कहाँ हरायो त, हेर्नु त हाम्रो शिक्षा। आज हामीले पढेको शिक्षा त तपाईँको रनिङ सर्टिफिकेट बनाउन मात्र ठिक छ विदेश जानको लागि। अस्ति भर्खर क्याम्पसमा एउटा अध्ययन गरेको खोजेको 30-40% विद्यार्थी त र पढ्दा पढ्दै विदेश जाने विद्यार्थीहरू रहेछन्। भनेको हामी त यो शिक्षा दिइरहेका छौँ नि, कहिले हामीले रोजगारमूलक शिक्षा बनाउने, कहिले प्राविधिक शिक्षालाई महत्त्व दिने, कहिले टेक्नोलोजीको शिक्षालाई महत्त्व दिने, अब हामी त त्यो पक्षमा लडिरहेका छौँ नि। हामीले जे हिजो पढ्यौँ त्यो हाम्रो जुन व्यवहारमा लागु भएन, तर भोलिको दिनमा हाम्रो पुस्ता हामी पछिको पुस्ताले चाहिँ त्यो व्यवहार लागु हुने, आत्मनिर्भर हुने शिक्षा खोजौँ भनेर हामी लडिरहेका छौँ आज पनि। त्यसो भए लर्निङ बाई डुइङ शिक्षाको नीति जुन छ नि, त्यो भित्राउन विद्यार्थी सङ्गठनहरू क्रियाशील हुन्छन्। त्यसो भए हुन्छन्, त्यो भित्राउन विद्यार्थी सङ्गठन क्रियाशील हुनैपर्छ, भएन भने विद्यार्थी राजनीतिमाथि नै प्रश्न उठ्छ। ल हेर्नुहोस् न, तपाईँको त्यो त्यति गर्न हामी सकेनौँ भने हामीले के क्याम्पसभित्र गएर विद्यार्थी राजनीति गर्नु? झन्डा बोकेर मात्र विद्यार्थी राजनीति हुँदैन नि त। विद्यार्थी अझ म त के भन्छु भन्दा, सबैले आफ्नो क्याम्पसभित्रका समस्याको समाधान गर्नुहोस्। होइन, म एउटा सिद्धार्थ गौतम बुद्ध क्याम्पस देशभरिको समस्या समाधान गर्न सक्दैन, तर मेरो क्याम्पसभित्रको समस्याको समाधान मैले गर्न थालेँ भने बुटल क्याम्पसको एउटा नेताले त्यहाँभित्र गर्न थाल्यो, अर्को क्याम्पस अर्को क्याम्पसको भयो भने सबै क्याम्पसभित्रका पहिला विकृति बढारिन्छ, सफा हुन्छ, त्यो विकृति सफा भइसकेपछि फेरि हामी एक ठाउँ आएर समग्र देशको विषयमा, समग्र जिल्लाको विषयमा, समग्र क्षेत्रको क्याम्पसहरूको विषयमा छलफल गरौँला नि। मेरो क्याम्पसभित्र रहेका विकृति म आफू सफा गर्न नसक्ने, अनि त्यसपछि बाहिर गएर ठुल्ठुला भाषण गर्ने, अरू क्याम्पसलाई सुधार भन्ने, त्यो त गलत हो नि त, हामीले भनिरहेका छौँ नि त। त्यही भएर पहिला यो सोभीय निर्वाचन हुँदै गर्दा मैले के भन्थेँ भन्दा, घोषणा पत्र बनाउने विषयमा पनि पहिला आफ्नो क्याम्पसभित्रका समस्याहरूको घोषणा पत्र बनाउनुहोस् समाधान गर्ने, त्यसपछि देशभरिका पछि गरौँला। पहिला त आफ्नो क्याम्पसभित्रै यत्र समस्याहरू छन्, सोभी निर्वाचनबाट भागिरहेका छन्। किन भागिरहेका छन्? हामीले फरक सङ्गठनलाई बुझाउन सकेनौँ कि? भित्र सङ्गठनलाई नि बुझाउनु हाम्रो कर्तव्य छ नि त, नबुझ्दै गर्दा बुझाउनु पऱ्यो यी आवत कुराहरूकै समाधानको लागि। त्यही भएर सोभी हुनुपर्छ, हामीले केही हदसम्म कति हदसम्म हामीले सहन पछि पर्नु पर्यो परेन भने। कहिले निर्वाचन तपाईँको क्याम्पसमा? हामीले खास गरी मैले अब सहमति र समझदारी गर्नुपर्ने होला, होइन सहमति समझदारी विद्यार्थी सङ्गठनबीच हुनुपर्छ। किन भन्दा टियुले फालेको कार्यतालिकापछि हामी गइसकेका छौँ, अब कुनै विद्यार्थी सङ्गठनले चाहेन भने निर्वाचन नहुन नि सक्छ, तर पनि हामीले टियुबाट केही निर्देशन लिएर गर्न सक्छौँ भने क्याम्पसले केही विद्यार्थी सङ्गठनहरूलाई अलिकति तपाईँको विद्यार्थी सङ्गठनले सबै कुरा भनेको मान्यो भने त हुँदैन। निर्वाचन अधिकृत आफ्नो चियरमा नबसेर बाहिर आएर एउटा क्याम्पसको विद्यार्थी सङ्गठनको अध्यक्षसँग कुरा बुझ्न थाल्यो भने कुन विद्यार्थी सङ्गठनले क्याले चुनाव गर्नुहोस् भन्छ? भन्दैन नि, त्यो त छ त, आफूले हार्ने विद्यार्थी सङ्गठनले भन्दैन हो, यही नै परिपाटी गलत हो। पहिला सुरु क्याम्पस आफ्नो चेयरमा बसेर काम गर्नु पऱ्यो, निर्वाचन अधिकृत आफ्नो चेयरमा बसेर काम गर्नु पऱ्यो, फरक। त्यो निर्वाचन अधिकृतले आफ्नो पार्टी बिर्सिनु पऱ्यो सोभी हुनको लागि, किन भन्दा उहाँहरूले त पारिश्रमिक लिएर पढाइरहनु भएको छ नि त, उहाँहरूको लागि हो नि खास क्याम्पस चाहिएको। तर हामीले त्यो क्याम्पस राम्रो हुनुपर्छ, उहाँहरूको पारिश्रमिक पनि सँगै राम्रो हुनुपर्छ। क्याम्पस तपाईँको राम्रो भयो, क्याम्पस सबल भयो, आर्थिक रूपमा सम्पन्न भयो, शिक्षाका कुराहरू राम्रा भयो, गुणस्तरीय भयो भने त त्यो प्राध्यापकलाई पनि त फाइदा छ नि, उसको सेवा सुविधाका विषयहरू पनि छन् नि। अब एउटा जिज्ञासा, खास गरी महेशजी, जसरी सोभियु निर्वाचनमा उम्मेदवार हुनका निम्ति उमेरको हदबन्दी तोकिया छ, होइन त्यो के छ? स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन विद्यार्थी नेताहरूले क्याम्पसभित्र राजनीति गर्न अथवा सङ्गठनभित्र राजनीति गर्न उमेरको हदबन्दी तोक्नु पर्दैन? तोक्नुपर्छ। हाम्रो नेपाल विद्यार्थी सङ्घले त हाम्रो 11 महाधिवेशनमा तोकिसकेको छ, विद्यार्थी नेपाल विद्यार्थी सङ्घको सदस्यता लिनको लागि 32 वर्ष उमेर हद लगाइसकेको छ। हामी त त्यसैमा छौँ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जब त्रिभुवन विश्वविद्यालयसँग बसेपछि 28 वर्ष कायम भयो, 28 वर्षपछि नपाइने भन्ने भयो, त्यही बराबर टाइमभित्र राजनीति गर्ने, त्यसपछि चाहिँ आफ्नो स्वतन्त्र तरिकाले अगाडि बढ्ने पार्टीभित्र अथवा अन्य ठाउँमा गर्न मिल्ने होइन। सोभी निर्वाचन एकछिन तपाईँको क्रियाशीलता, तपाईँको काम, तपाईँको क्षमतालाई आम विद्यार्थीले मूल्याङ्कन गरेका छन् भनेर तपाईँ भन्नुहुन्छ, तपाईँको उमेरको हदबन्दीले तपाईँ सोभी सभापति लड्न पाउनुहुन्न कि? मेरो उमेरले सोभी सभापतिमा लड्न पाउँदैन, तर मैले लिएको मेरो सङ्गठनको प्रतिनिधित्वलाई म जिताउन सक्छु, र मैले हिजो उठाएका मुद्दा मैले विद्यार्थीमा तपाईँले उठाउने प्रतिनिधित्वलाई तपाईँ जति क्षमतावान बनाउनु, तपाईँ किन क्रियाशील हुनुहुन्न? गराएका छौँ, हामीले क्षमतावान गराएका छौँ, अहिले क्षमतावान गराएर नै हामीले के अरे तपाईँको स्वतन्त्र विद्यार्थी निर्वाचन निविसँग जित्छ भन्ने त गराएका छौँ नि। मेरो क्याम्पसमा म नेतृत्व गर्दै गर्दा मैले त गरेको छु नि, मैले त्यही त अघि भनिसकेँ, सबै क्याम्पसमा यतिकै नेतृत्व बनाउने हो भने त हामी त सफल छौँ त। आज नेपाल विद्यार्थी सङ्घको तपाईँले भन्नुभयो 28 वर्ष सोभीको निर्वाचन हो, नेविसँग पनि लाउन सकिन्छ,
तर यो विगत 65 सालदेखि नभएको निर्वाचन र अहिले उम्मेदवार खोलिदिएको भए पनि केही हुन्थेन नि त त्रिभुवन विश्वविद्यालयले हामी जस्तो सधैँ विद्यार्थीको हकमा लडेको मान्छे सधैँ लड्न पाउँथ्यौँ तर हामीले त्यो माग गरेनौँ किन भन्दा हामीले एक किसिमको सहमति गरिसकेपछि त्यसलाई अक्षरांशमा पालना गर्नुपर्छ भनेर गऱ्यौँ अनि नेपाल विद्यार्थी सङ्घमा पनि आज हेर्नुहोस् नेपाल विद्यार्थी सङ्घको नेतृत्व 32 वर्ष तलको छ तर अन्य सङ्गठनको नेतृत्व हेर्नुहोस् 42 वर्ष 43 वर्ष 45 वर्ष 50 वर्षसम्मको छ भनेको हामीले त एउटा हाम्रो सङ्गठनभित्र त ल्यायौँ नि अब अरू सङ्गठनको साथीहरू ल्याउन सक्ने कि नसक्ने समस्या यस्तो भयो कि महेशजी 10 वर्षदेखि चाहिँ तपाईँको नेपाल विद्यार्थी सङ्घको निर्वाचन भएको छैन 10 वर्ष पहिला अध्यक्ष भए मान्छे अथवा सभापति भए मान्छे अहिले पनि सभापति रहेको अवस्था छ कि स्थिति छ अनि कहाँनिर उमेरको हदबन्दी लागू भयो होइन यस्तो छ त्यो क्याम्पसमा त्यो छ तपाईँले भनेको समस्या छ म आफै पनि भोगिरहेको छु तर पनि तपाईँको के अरे उमेर हद लागेपछि 1 हदसम्म त एउटा 32 वर्ष क्रस भएर त बस्न पाएन नि त कमसेकम पार्टी नेतृत्वमा गयो तरुण दलमा जान्छ अन्य भारतीय सङ्घ सुबे सङ्गठनमा जान्छ अब यो त एउटा परिस्थिति छ मैले स्वीकार्छु नेपाल विद्यार्थी सङ्घभित्र छ हामीले नेतृत्व लिन पाएनौँ विद्यार्थीको अब मेरो 1 वर्ष नेतृत्व छ विद्यार्थीको लिन पाएँ अब म कहाँसम्म पुग्ने जिल्लामा लड्ने कि केन्द्रसम्म जाने कि केन्द्रीय पदाधिकारी लड्ने पनि स्थिति छैन केन्द्रीय सदस्य नभइसकेपछि यो अवस्था छ हामी स्वीकार्छौँ हो यही सफा गर्नको लागि हामी निरन्तर लागिरहेका छौँ लाग्दै गर्दा त कहीँ न कहीँनिर तपाईँको त्यो सफा गर्नलाई पनि त धेरै फोहोरलाई बढार्नु पर्ने छ नि त फोर एकैचोटि बढाउन त सकिँदैन हामी स्टेप बाई स्टेप सुरु गरेका छौँ गर्छौँ हामीले नेतृत्व लिन नसक्यो भने हामी पछिको पुस्तालाई यथाशीघ्र चाँडै नेविसँग रूपान्तरको नेतृत्वमा स्थापित हामी गर्छौँ अब अलिकति तपाईँको व्यापार व्यवसायसँग जोडिन चाहन्छु म खास गरी तपाईँ विद्यार्थी नेता हो व्यापार व्यवसाय पनि स्वतन्त्र ढङ्गबाट गरिराख्नु भएको छ कस्तो छ अवस्था खास गरी अब पछिल्लो समय त व्यवसायमा पनि अलिक केही व्यवसाय धराशायी पनि अवस्थामा छन् त्यसको आर्थिक नीति नै त्यस्तै गलत छ अब हामी अध्ययन गर्दै गर्दै गर्दा आइयो व्यवसाय क्षेत्रमा जोडियो मेरो स्वास्थ्य क्षेत्र हो मेरो बुटोलमा स्वास्थ्य क्षेत्र छ मेरो एउटा सिटी स्क्यान छ एउटा बुटोल हेल्थ केयर भन्ने छ अनि एउटा थाइरोइड ल्याब भन्ने छ म त्यो क्षेत्रमा छु तर हिजोको लेयरमा आज बुटोलको बजार हेर्नु प्रदेशको राजधानी सर्दै गर्दा यही नै हो राजनीति प्रदेशको राजधानी सर्दै गर्दा आज व्यवसाय कति धराशायी भए तपाईँ हामीले देखेकै छौँ किनभने हामी यही बाटोमा दैनिक हिँडिरहेका छौँ कति सटरहरू बिहान उठ्दा खुल्छन् कति साँझ बन्द हुन्छन् हामी देखेको छौँ कति दिउँसै बन्द छन् अनि अवस्था छ व्यवसाय ठिकै छ यो व्यवसायले एउटा के सिकाउँछ राजनीतिमा पनि एउटा कुरा के मागी खाने एउटा बाटो राजनीतिलाई गरायो भन्ने छ नि यसको तोड्न पनि व्यवसायिक हुन राजनीति गर्ने मान्छे जरुरी छ किन भन्दा मलाई त कसैले आज भन्न सक्दैन मेरो व्यवसाय छ म कसैकोमा गएर चिया खुवाउनुहोस् भन्नुपर्ने स्थिति छैन म खुवाउन सक्छु किन भन्दा यो व्यवसाय कारण त्योसँगै राजनीति जोड्दा धेरै कुराहरू फाइदा हुँदो रहेछ व्यवसाय गर्दा खास गरी व्यवसाय देखिन्छ साथीभाइ आउनुभयो ल आउनुहोस् यहाँ बसौँ छलफल गरौँ गफ गरौँ भन्नको लागि मेरो एउटा संस्था त भयो नि कमसेकम त्यो सबैमा हुनुपर्छ हामी त्यो बनाउनुपर्छ भने पनि म अभियानमा छु म धेरैलाई जोडेको पनि छु मैले गर्ने व्यवसायमा धेरै साथीहरूलाई मेरो सङ्गठनको साथीहरूलाई धेरैलाई जोडेको पनि छु मैले र केही सेवा सुविधा पनि उहाँहरूलाई दिन सकिन्छ दिएको पनि छु ठिक छ अब तपाईँ विद्यार्थी नेता हो खास गरी व्यवसाय पनि एकातर्फ छँदैछ अब आज सोभियो निर्वाचन चलिरहेको छ प्रक्रियामा छ अब तपाईँहरूको पनि निर्वाचन कुनै दिन कुनै मितिमा होला कुनै कति दिन प्रतीक्षा गर्नुपर्ने त्यो छँदैछ अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीले हेरिराख्नु भएको छ मैले अगाडि एउटा शब्द बोलेको थिएँ कि गाउँबाट झोला बोकेर आमाले बनाइदिएको घिउ होइन हरेक सामग्री बोकेर एउटा विद्यार्थी आउँछ बजार आउँछ ऊ राजनीतिमा लाग्छ ऊ वास्तवमा राजनीति गर्दा गर्दै सही बाटो पाएन भने गलत प्रवृत्तिमा पनि उसले हात हाल्छ जिन्दगी लथालिङ्ग हुन पनि सक्छ त्यस्तो अवस्था छ अहिले हामीले हेर्दाखेरि यी सबैलाई सम्बोधन हुने गरी तपाईँ निचोडमा के भन्न चाहनुहुन्छ खास गरी विभिन्न ठाउँबाट शिक्षा उच्च शिक्षा हासिल गर्न जुनसुकै स्थान रोजेर आउने आम विद्यार्थी साथीहरूलाई म यही कार्यक्रम मार्फत के भन्न चाहन्छु भन्दा राजनीतिप्रति भ्रम पैदा नहोस् तपाईँ पढ्न आउँदै गर्दा तपाईँ पढ्ने शिक्षाका विषयहरूको विषयमा क्याम्पसभित्र अध्ययन गर्ने विषयमा त्यहाँभित्रका पढाउने प्राध्यापकका विषयमा अथवा तपाईँले भोलि त्यहाँबाट निस्किसकेपछि बाहिर आएर एउटा व्यवसाय गर्ने अथवा राजनीति देश हाँक्ने होइन आज त्यो विषयमा तपाईँहरू कति पनि विचलित हुनु आवश्यक छैन हामी समन्वय गर्ने हो समन्वय गर्छौँ राम्रा कुराहरू सिकाउँछौँ राम्रो बाटो सद्मार्गमा हिँड्छौँ हामी राजनीतिले नै हो आज तपाईँ हेर्नुहोस् तपाईँ गलत मान्छेलाई नहेर्नुहोस् तपाईँ सही मान्छेलाई हेर्नुहोस् होइन राजनीतिबाट आज माथि पुगेका मान्छेलाई तपाईँ हेर्नुहोस् व्यक्तिहरूलाई नेतृत्वलाई हेर्नुहोस् तर तपाईँ गलतलाई हेर्नु भने सधैँ गलत हुनुहुन्छ नि तपाईँ तलै झर्नुहुन्छ नि माथि हेरेर अगाडि बढ्नुहोस् त्यहीमा साथ सहयोग सबै नै हुन्छ अब अहिले आज स्वतन्त्र विद्यार्थी निर्वाचन मतदान भइरहेको छ म आम देशभरि स्वतन्त्र विद्यार्थी निर्वाचनमा भाग लिने उम्मेदवार र मतदान गर्ने साथीहरूलाई चाहिँ म शुभकामना पनि दिन चाहन्छु किनभने आज तपाईँले एउटा आफ्नो नेतृत्व चयन गर्दै हुनुहुन्छ जुन नेतृत्वले तपाईँका पक्षमा बोल्नेछ तपाईँका अध्ययनका शिक्षाका पक्षमा बोल्नेछ तपाईँका अध्ययनमा हुने गुणस्तरका विषयमा बोल्नेछ
छ तपाईहरुका ती शिक्षाका शिक्षाका रोजगारीमूलक शिक्षाका विषयमा बोल्ने छ र तपाई लगायत तपाईको सिंह विद्यार्थी राजनीतिलाई हाकेर एउटा देशमा चाहिँ उडन्त उदाहरणको रूपमा प्रस्तुत हुनेछ त्यस्तो त्यस्तो नेतृत्व पनि चयन गर्नु होला म हार्दिक शुभकामना दिन चाहन्छु र सोहीमा मान्छेलाई लाई हेरेर नेतृत्व गर्नुस् अगाडि बढ्नुहुन्छ नेतृत्व गर्दै गर्दा केही कमी कमजोरी हुन सक्छन् सुधार्नुस् कमी भए सुधार्नुस् हैन ती कुराहरु गरेर अगाडि बढ्नुस् तपाई अवश्य पनि सफल हुनुहुनेछ भन्न चाहन्छु म महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गर्यौं सिद्धार्थ गौतम बुद्ध क्याम्पसका नेपाल विद्यार्थी संघका सभापति महेश पौडेलसँग विशेष गरी विद्यार्थीहरू राजनीति त गर्ने राजनीति गरिसकेपछि राजनीति गर्ने विद्यार्थीले स्वयं आफ्ना कर्म सही ढंगबाट चलाउन सक्यो अगाडि लैजान सक्यो भने र अन्यलाई सहयोग गरेर अगाडि बढ्न सक्यो भने राजनीतिको अर्थ र औचित्य हुन्छ आज सोभियो निर्वाचन देशैभरि चलिरहेको छ यी विविध सन्दर्भसँग रहेर उहाँसँग हामीले कुराकानी गर्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु नमस्कार।